स्वास्थ्य हेल्थ हाम्रो स्वास्थ्य कसरी मेन्टेन गर्ने, ग्यास्ट्रिक कब्जियत पेटका सारा समस्या, अनिद्रा, मानसिक समस्या, धेरै मनमा कुरा खेल्नु यावत समस्याको जड। अनि दर्शक महानुभावहरू, म प्राकृतिक चिकित्सक नेचुरोपथीको डक्टर भएको हुनाले र यसमा धेरैलाई मैले उपचार गरेर धेरै व्यक्तिहरूले लाभ लिनुभएको छ, त्यसको संक्षेपीकरणको रूपमा आज स्वास्थ्यको टिप्स म डाक्टर अनन्तराम केसी यहाँकै जाने पहिचानेको सहयोगी यहाँहरू सम्पूर्ण मित्रलाई मोटिभेसनल भोइसमा हार्दिक स्वागत गर्दै म मैले अघि भने स्वास्थ्य पुरै पनि हेर्नुहोस् एकदमै महत्त्वपूर्ण हेल्थको बारेमा स्वास्थ्य मानसिक र शारीरिक स्वास्थ्य चार प्रकारको शारीरिक हुन्छ शरीरलाई मानसिक मनको विचारको त्यस्तै गरी सामाजिक स्वास्थ्य पनि हुन्छ र स्पिरिचुअल हेल्थ भन्ने अहिले आफूलाई आत्मज्ञानद्वारा आफूलाई आफूतिरको आफ्नो महसुस रियलाइजेसन गरेर स्वास्थ्य प्राप्त गर्ने कुरा WHOको वर्ल्ड हेल्थ अर्गनाइजेसनकै परिभाषा अन्तर्गत मूलत आज शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य अनिद्रा लगायत मानसिक समस्या बढी विचार मनमा कुरा खेल्ने र शारीरिक भनेको मूलत मैले सुरु गरिहालेँ अन्य दर्शक महानुभावहरू कि प्राकृतिक चिकित्सामा के भनिन्छ भने नेचुरोपेथीमा पेटमा सारा समस्या पेट खलास नहुनु पेट खलास भनेको मतलब खाएर निष्कासन गर्न सकिएन निष्कासन हुनुपर्छ हरेक अङ्गबाट निष्कासन हुन्छ पसिना आउनु छालाबाट पसिना त्यस्तै गरी कफहरू आउनु त्यस्तै आँसु आउनु दिसा पिसाब हुनु यो सबै निष्कासन भएन भने के हुन्छ त्यो ती विकारहरू अथवा ती मलमूत्रहरूले हाम्रो शरीरमा जम्मा भएर हामीले रोग निस्का रोग निस्कन्छ त्यसैले प्रष्ट स्पष्ट सबै खलास हुनुपर्दछ मूलत पेटको कुरा गरौँ खाएको खाना खलास हुनका लागि भोजन परिवर्तन गर्नुपर्छ शारीरिक स्वास्थ्यका लागि भोजनमा परिवर्तन र दुईवटा कुरा महत्त्वपूर्ण कुरा छ खाना जैसा खाए अन्न वैसा भए मन खाना भोजन भोजन भनेको यति मोट भोजन त ओजनसँग रिलेटेड छ धेरै खाएर बेलुका सुत्नु अगाडि प्रशस्त धेरै खायौँ भने त्यो पच्दैन र अनि ओजन बढ्छ वेट बढ्छ मोटापा हुन्छ त्यसका लागि भोजन सबै स्वास्थ्यको जड हो त्यसमा मूलत पेटका समस्याहरूका लागि पेट सफा हुनका लागि रफेज भनेको सलादहरू त्यही खस्रो चिज खानु पर्यो होइन दर्शक महानुभावहरू रिड्युस द फ्याट इन्क्रिज द फाइबर भन्ने यो नेचुरोपेथीको मूल नारा हो कि इन फाइबर युक्त फाइबर भनेको रेसादार त्यसमा तरकारी फलफुल अनि त्यस्तै गेडागुडीमा हुने बोक्रा दालका बोक्राहरूमा विभिन्न अन्नका अनाजको बोक्राहरूमा पाइने यसलाई रफेज भनिन्छ यो प्रशस्त खानु पर्यो पेटको खलासको लागि पेट खलास भएन भने ग्यास्ट्रिक पनि हुन्छ ग्यास्ट्रिकको लागि खाली पनि हुनु भएन बढी पनि खानु भएन र यस्तै रफेजयुक्त खाना खानु पर्यो भोजन गर्नु पर्यो पेटको सफाइको लागि अब यो भोजन पनि मिलाउनु पर्यो कहिले खाने भन्नाले बेलुका चाँडो खानु पर्यो धेरै खानु भएन भनाइ पनि त छ नि धेरै खाए मल थोरै खाए बल हामीले खाएर धेरै खाएर हामीले स्वास्थ्य नाश गऱ्यौँ खाना ठिक्कै खानुपर्छ चबै चबै खानुपर्छ मिलाएर खानुपर्छ र धेरै खाएर हामी स्वास्थ्य चाहिँ कायम गर्न सक्दैनौँ भोजनलाई अल्पहारीहरू नै स्वास्थ्य राम्रो भएको पाइएको छ अत भोजनको कुरा गरेँ मैले रफेजयुक्त भोजनको कुरा गरेँ कि हामीले पेट सफा हुने खालको र अब त्यसमा भिटामिन मिनरल्स प्रशस्त भएको पानी प्रशस्त भनाइ पनि छ खाना सुधार गर्नु पानी प्रशस्त पिउनु व्यायाम ध्यान गर्नु हाँसी हाँसाई बाँच्नु यो चाहिँ स्वास्थ्यको रहस्य स्वास्थ्य र शान्ति पहिलो आधार जिन्दगीको मान्छे भने चिनाउने पहिचान सिर्जना स्वास्थ्य र शान्ति चाहिँ पहिलो हो नि जीवनको यसका लागि के गर्नु पर्यो भोजन परिवर्तनको कुरा गरेँ तपाईँ त्यही खाएर सधैँ स्वास्थ्यलाई नाश गर्ने कुरा खाएर तपाईँको स्वास्थ्य खोज्नु भनेको तलको पानी तल गहिरेको पानी नदी माथि फर्किन्छ भने जस्तै हो यो मूर्खै हो बालुवा पेलेर तेल निस्किन्छु भने जस्तै तपाईँ गलत खाना खाएर ठिक खाना नखाएर स्वास्थ्य खोज्नु मूर्खतै हो त्यसैले भोजन चेन्ज गरौँ
कुन कुन खाने कुन कुन नखाने हामीलाई स्वास्थ्यको नाच के तपाईँ अब गुगल गर्न सक्नुहुन्छ। यसको बारेमा मैले भोजनको छुट्टै भिडियो पनि बनाएको छु कि मेमोरी बढाउने, त्यस्तै निन्द्रा लाग्ने, अनिद्रालाई हटाउने, तन्दुरुस्त ताजा बनाउने यो चाहिँ जडीबुटीमा पनि पाइन्छ। पानी प्रशस्त पिउने कुरा भयो, रफेजयुक्तको कुराहरू भयो, ड्राई फ्रुट्सका कुराहरू भयो, दही दुधको कुराहरू भयो, यो मिलाएर खाने। र नखाने कुरा त कुरा गर्नु पर्दाखेरि बढी यो बोतल बन्द पेय, त्यस्तै गरी फास्ट फुड, जङ्क फुडहरू, यिनीहरू कहिलेकाहीँ हुन्छ, होलिडेजको रूपमा हुन्छ, समडेजको रूपमा हुन्छ, कहिलेकाहीँ मात्रै खानालाई फेरि एकदमै त्यो गर्नु पर्दैन। बढी चिनीयुक्त अनि तारेको झानेको भुटेको यस्तो मसलायुक्त खानेकुराहरू त नखाने कुरा भयो कहिलेकाहीँ मैले हुन्छ भने, तर नियमित सेवनको रूपमा हामीले अघि नै मैले भने जस्तै भोजनहरू गर्नु पर्यो। नम्बर वान भोजनको परिवर्तन, र अर्को व्यायाम पनि आवश्यकता पर्छ। व्यायामको लागि योगासन, प्राणायाम, ध्यान। अब मानसिक स्वास्थ्यकोतिर पनि म जाँदैछु। मूलत यो व्यायामको चाहिँ आवश्यक पर्छ। पानी भनेको पसिना, खाएको खानाहरूबाट पानी निष्कासन हुनुपर्छ। त्यसमा प्रशस्त पानी खाएर हामीले पसिना निकाल्नका लागि त व्यायाम गर्नु पऱ्यो नि, दौडिनु पऱ्यो नि, हिँड्नु पऱ्यो नि। मर्निङ वाक एकदमै महत्त्वपूर्ण छ व्यायामको रूपमा। त्यसै गरी योगा, जुनसुकै व्यायाम गर्न सकिन्छ, त्यसले के गर्नु पऱ्यो, पसिना निस्किनु पऱ्यो मूलत। त्यसमा सबभन्दा राम्रो योगा नै हो। योगले शरीरको तन्किनीदेखि लिएर गएर सबै कुराको सन्तुलन मानसिक रूपमा पनि गर्छ। व्यायाम, भोजन र व्यायाम यो शारीरिक स्वास्थ्यको, मैले अघि नै भने थिएँ, मानसिक रूपमा चाहिँ स्वस्थ हुनलाई ध्यान प्राणायामको अत्यन्त जरुरत छ। ध्यान प्राणायाम गरौँ, म्युजिक सुनौँ, राम्रा राम्रा म्युजिकहरू, म्युजिकले मन शान्त गर्छ। मानसिक स्वास्थ्य भनेको विचार बढी नचल्नु, विचार खेलेछ, अहिले चुनावी कुराहरू छन्, अरूको कुरा छन्, नेगेटिभ थिङ्किङको कुरा छन्, नराम्रा समाचारहरू छन्, नराम्रो विचार गर्ने, नराम्रा सोच गर्ने, नराम्रो थिङ्किङ गर्ने, नराम्रा समाचारहरू, नराम्रा सोसियल मिडियाका कुराहरू हेरेपछि तपाईँ अब त्यतातिर लाग्यो। त्यसैले के गर्नु पर्यो, सत्सङ राम्रो पोजिटिभ थिङ्किङ गर्ने खालका प्रवचनहरू सुन्नु पर्यो, त्यस्तै खालका साइटहरू हेर्नु पर्यो, त्यस्तै किसिमको तपाईँको आत्मा ग्लानी पनि हुन्छ। तपाईँ चाहिँ नचाहिने कुराहरू हेर्नाले बोरिङ हुन्छ, फ्रस्ट्रेसन हुन्छ, डिप्रेसन हुन्छ, नकारात्मकतातिर फोकस हुन्छ, त्यो होइन। ठ्याक्कै मानसिक स्वास्थ्यका लागि समाचार नहेर्ने, कम हेर्ने, अति आवश्यक कुरामा हेर्ने समाचारलाई यसो सरसर्ती, त्यसपछि सोसियल मिडियामा एकदमै कम गर्ने सोसियल मिडिया, सोसियल साइटहरू, अनि त्यसमा पढाइ थिङ्किङ लाई कन्ट्रोल गर्नका लागि बढी विचारबाट शान्त हुन, मन शान्त ल्याउनका लागि रिडिङ गर्ने, म्युजिक सुन्ने, राम्रा राम्रा कुराहरू साइट हेर्ने, हेर्दाखेरि पनि सोसियल मिडियामा र उत्साह भर्ने, अनि पोजिटिभ थिङ्किङले के गर्छ, उत्साह भर्छ, आत्मविश्वास बढाउँछ, इन्करेज गराउँछ, साहस बढाउने कामहरू गर्ने, आफ्नो लक्ष्य प्लानिङ गरेर मानसिक रूपमा चाहिँ स्वस्थ हुनको लागि योजनाबद्ध जीवन बाँच्ने, योजना बनाएर टाइमलाई टाइम टेबल मिलाएर समय व्यवस्थापन गरेर गऱ्यो भने हाम्रो मानसिक स्वास्थ्य, दुइटै स्वास्थ्य एकदमै सन्तुलित रूपमा अगाडि बढाउनुपर्छ। शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यले हामी अब हामी के हुन्छ, दुइटै स्वास्थ्य भएपछि अब सामाजिक घुलमिल, सामाजिक ग्रुपमा बस्ने, अरूलाई अरूको पनि विचार सुन्ने, अरूको विचारलाई पनि मान्यता दिने, अरूसँग सहकार्य गर्ने, सहअस्तित्वमा अगाडि बढेपछि यो सामाजिक स्वास्थ्य भयो। यो दुईवटा स्वास्थ्य भएपछि शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य, तेस्रो स्वास्थ्य नै हुन्छ। अब यो तिनैवटा स्वास्थ्यले चौथो स्वास्थ्यको रूपमा हामी आफूलाई, आफू जन्मनुको अर्थ, आफ्नो जीवनको अर्थ, जीवन यो जीवन लिनुको अर्थ, जीवनको सार्थकता, अब यो अझै हायर बाटोमा छ। मूलत मैले अनि दर्शक महानुभावहरू भोजन परिवर्तनको कुरा गरेँ, त्यस्तै गरी व्यायामको कुरा गरेँ, त्यस्तै गरी व्यायाममा पनि ध्यान प्राणायाम र सत्सङ र राम्रा विचार, पोजिटिभ थिङ्किङको यो माहौलमा बसेपछि हाम्रो स्वस्थ तन्दुरुस्त, अब भने हामी लक्ष्यमा, तपाईँ चाहे वक्ता बन्नुहोस्, चाहे तपाईँ व्यवसायी बन्नुहोस्, तपाईँ चाहे राजनेता बन्नुहोस्,
पहिला आफूतिर फर्कौँ, आफूलाई बनाउनपट्टि लागौँ। आफ्नो स्वास्थ्य नै मूल तत्व हो, मूल जीवन। स्वास्थ्य रहेन पद प्रतिष्ठा धन सम्पत्ति सबै कुरा हुन्छ, होइन त? स्वास्थ्य भएन भने यो त हजुरहरूलाई मैले त्यसरी कुनै निर्देश गर्न खोजेको पनि होइन। मूलत म प्रकृति चिकित्साको डक्टर भएको हिसाबले जडीबुटी भोजन, यो जुन जडीबुटी स्वास्थ्यलाई कायम गर्ने जडीबुटी, सामान्य जडीबुटी सिस्नो, सिस्नोले के गर्छ? सिस्नोले तपाईँको चाहिँ यो बात हुन दिँदैन, दमलाई। त्यस्तै गरी घोडथाप्रेले मेमोरी बढाउनेदेखि लिएर अनिद्राको समस्यामा सानो सानो कुराहरू छन्। हेर्नुहोस्, सिम्पल घर आँगनमै हुने गोलभेडा, त्यस्तै काँक्रो सलादहरूले स्वास्थ्य कायम गर्छ। अरू तारेको भुटी मैले भनिसकेँ नि, बताइसकेँ नि, यो मैले जीवनमा पढेँ पनि, अध्ययन पनि गरेँ, रिसर्च पनि त्यही भन्छ, र मेरो अनुभवले हजुरहरूको लागि उपयोगी होस् भनेर भोजन परिवर्तन गरौँ, आहार परिवर्तन गरौँ, व्यायाम प्रशस्त गरौँ, ध्यान प्राणायाम गरेर जीवनलाई एउटा सुन्दर स्वास्थ्य स्वस्थ भएपछि मात्रै सबै कुरा गर्न सकिन्छ भन्ने सन्देशका लागि हजुरहरूलाई मैले बताएँ। हजुरहरूले यसलाई हामी जीवन बदल्ने सूत्रहरू, ज्ञानहरू, रिसर्चबाट, हाम्रा अनुभवबाट यहाँहरूलाई यो फ्री युनिभर्सिटीमा व्यापक रूपमा अगाडि आउनेछौँ। हामी प्रशिक्षण पनि गर्छौँ, दिन्छौँ, ध्यान प्राणायाम, पब्लिक स्पिकिङ, मेमोरी सबै यसमा पनि जोडिन सक्नुहुन्छ। बन्दै अहिले पनि आएर हेर्नुभएको छ, माया गर्नुभएको छ, यसलाई व्यापक सेयर गर्नुहुमा अन्य दर्शक महानुभावहरू कमेन्ट गर्न अल्छी नगर्नु होला। कृपया म यो विनम्र आग्रह गर्छु, कस्तो लाग्यो भिडियो? थ्याङ्क यू सो मच।